बोलो श्री कृष्ण कन्हैया लाल को जय। निजानंद स्वामी को जय। श्री प्राणनाथ प्यारे को जय। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को अतिशय अनुकंपा हाम्रो जीवनमा सधैँ सधैँ बरसेको छ। प्रिय सुन्दर साजी श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट श्रीमद् वितक चर्चा महोत्सवको 14औं भागमा आज हामी उपस्थित भएका छौं। सबै भक्तजन सुन्दर साजीहरूको हृदय मन्दिरमा विराजमान प्रियतम परमात्माको त्यो दिव्य स्वरूपलाई कोटिश प्रणाम गर्दै अनन्त प्रणाम गर्दै आजको प्रसङ्गलाई प्रारम्भिक प्रार्थनाबाट प्रारम्भ गरौँ। आउनु सुरु गरौँ। आनन्दकन्दं प्रभुदेव चन्द्रं व्रजे स्वरूपेण पुरा कवीस्यताप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं ब्रह्मप्रिया जागरणाय जाता सर्वस्वपाता भवसि विज्ञानदाता निज धर्म धाता दीनैक बंधु शरणं बंसी विभूषित करा नवनीर दावा पीतांबरा धर्मवीर पूर्णेन्दु सुंदर मुखादर दीन नेता कृष्णात् परं किमपि तत्त्वमहं न जाने। प्रसिद्धं नवनीत चौरं अनेक जन्मार्जित पाप चौरं चौरावृगण्यं सततं चौरावृगण्यं सततं बोलो श्री कृष्ण कन्हैया लाल को जय। परम प्रिय सुन्दर साजी आजको प्रसङ्गमा हामी अब अगाडि बढिरहेका छौँ। आउनुहोस् आफूलाई सम्पूर्ण रूपमा एकाग्र गर्दै श्रीमद् वितक चर्चाको यो महत्त्वपूर्ण प्रसङ्गमा हामी डुब्ने प्रयास गरौँ। सुन्दर साजी आज विश्व बुबा आमा दिवस पनि हो। संसारभरका तमाम मातापिताहरू जसको छत्रछाहारीमा बचपन हाँसेको छ, खिलखिलाएको छ, त्यस्ता परमादरणीय मातापिताप्रति सम्मान व्यक्त गर्दै आजको प्रसङ्गलाई प्रारम्भ गर्न गइरहेका छौँ। सुन्दर साजी महामती श्री प्राणनाथजी र गोवर्धन भाइ दाजुभाइको अद्वितीय सम्बन्ध, परमधामदेखिको सम्बन्ध, परमधामका ब्रह्मात्मा सखीहरूको सम्बन्ध त छँदै थियो नै, तर संसारको एउटा पारिवारिक सम्बन्धमा पनि दाजुभाइको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। खूब प्रेमका साथमा निजानन्द स्वामी सद्गुरु देवचन्द्रजी महाराजको चर्चा कथा श्रवण गर्नको लागि निरन्तर जानुहुन्छ, आउने जाने चलेको छ।
सँगै भाइलाई डोर्याएर लिएर जानुहुन्छ, सँगै फर्कनुहुन्छ प्रत्येक दिन। सुन्दर शाहजी एक दिन अचानक दाजु, माइला दाजु क्रोधित हुनुहुन्छ, क्रुद्ध हुनुहुन्छ। गोवर्धन दाजु र मेहराजको सधैँभरिको दाजुभाइको दौडादौड, सत्सङ्ग मात्र दौडादौड देखेर रिसले चुर हुन्छन्। सामलजी विचार गर्छन्, काम जति सबै मैले घरको गर्नुपर्ने, व्यवहार सबै मैले सम्हाल्नुपर्ने, यी दुई दाजुभाइ चाहिँ दिनभरि निजानन्द स्वामी सद्गुरुको चर्चा सुन्नु जाने, गाङ्जीभाइको घरमा जाने, अरू कामै केही नभएको जस्तो यी नगर सेठ पनि बिग्रेका र सँगसँगै सद्गुरु महाराजले सबैलाई लट्याएर सबैलाई काम नकाजका बनाएर छोड्न आँट्नुभयो। रिसले चुर हुन्छन्। र जब दाजुभाइ फर्किनुहुन्छ, गोवर्धन भाइ र मेहराजजी चर्चाबाट फर्किनुहुन्छ, यति बेला राता राता आँखा लगाउँदै घरमा एकदम तयार भएर बसेका छन् दाजु सामलजी। सिधै सातो लिन्छन् दाजुले, तिमीहरूको केही काम छैन? सधैँभरि कथा भनेको छ, कथा भनेको छ, कथा भनेको छ, दौडेको छ, दौडेको छ, अरू केही काम नै छैन? घरको व्यवहार सबै मैले सम्हाल्नु पर्ने, भयभरको दुःख मैले खेप्नु पर्ने, तिमीहरू दुईजनाको चाहिँ मस्ती सधैँभरि कथा भनेको छ, हिँडेको छ, डुलेको छ, काम छैन केही पनि। तिमीहरूको ती नगरसेठ गाङ्जी भाइलाई पनि यो सहरबाट निकालेर छोड्छु म, र ती सद्गुरुलाई पनि यहाँबाट बिदा गर्नै पर्छ अब, नत्र भने सबै घरको हालत यही हुने भयो। यति भनेपछि दाजुभाइले सहन सक्नुहुन्न। पेस्नु शाहजी एउटा लट्ठी लिएर पछाडि पर्नुहुन्छ सामलजीलाई हिर्काउनको लागि। दाजुभाइ दुइटै जेसुकै होस्, ए मलाई भने त ठिकै छ, मेरा प्राण प्रियतम सद्गुरुलाई यस्तो कुरा गर्ने? त्यही पनि गाङ्जी भाइ बिचरा, उनको आफ्नो जीवन छ, आफ्नो घरमा बसेर सत्सङ्ग गराउनु भएको छ, उहाँले के दोष छ? गुरु देवतुल्य हुनुहुन्छ। वास्तवमा गुरुको महिमा अपरम्पार छ प्रिय शाहजी। एह तन विसकी बेलड़ी गुरु अमृत की खान, शीश दिए जो गुरु मिले तो भी सस्ता जान। यो शरीर विषय विषको लहरा हो भने गुरु त अमृतको खानी हुनुहुन्छ। उहाँका शब्द शब्दमा अमृतको झरना झर्ने गर्दछ। यो सिरै दियो भने पनि गुरुजीको चरणमा त्यो पनि बरु सस्तो भयो। त्यति महत्त्वपूर्ण छ, त्यति महिमा छ गुरुको। तर उहाँ सद्गुरुलाई नै यस्तो तथाराम गाली गरेको कसरी सुन्न सकिन्छ र? मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर शास्त्रहरूले पनि व्याख्या गरेका छन्। प्रिय सुन्दर शाहजी हाहाकारमा चिन्छ एकछिन घरमा आमाको पछाडि गएर लुक्छन् सामलजी र ज्यान जोगाउँछन्। एकछिनपछि पिताजी आइपुग्नुहुन्छ। घरमा आमाले सबै कुरा भनिदिनुहुन्छ, दाजुभाइको खटपट। पिताजीले भन्नुहुन्छ, ल गोवर्धन भाइ र मेहराज, तिमीहरू दुईजना एउटा काम गर्नु। सद्गुरु देवचन्द्रजी महाराज जसको पनि गुरु कान्छी भट्ट हुनुहुन्थ्यो, उहाँबाट कथा सुन्नुभएको उहाँले 14 वर्षसम्म। त्यहीँ गएर तिमीहरू पनि कथा सुन्ने गर्नु जानु। तिमीहरूलाई चित्त बुझेन भने फेरि जहाँ मन लाग्छ त्यही जानु। सुन्दर शाहजी यति बेला त्यही विचार गरेर जाने तयारी गर्नुहुन्छ। प्रिय सुन्दर शाहजी तारतम मन्त्र प्राप्त गरेदेखि नै सद्गुरु महाराजको चरणमा रहेर, नितान्त उहाँको चरणमा रहेर अनेक प्रकारको उपदेश सुनिरहनु भएको बानी छ मेहराजको। महामती प्राणाजीको रात दिन उहाँको चरणभन्दा बाहेक केही छैन। तारतम मन्त्र प्राप्त गरेदेखि नै उहाँकै विषयमा सोच्ने, उहाँकै विषयमा चिन्तन गर्ने, हमेशा सद्गुरुको विषयमा चिन्तन गर्ने। यस्ता प्रियतम परमात्मा स्वरूप सद्गुरुको विषयमा कसैले के भन्दछ भनेदेखि कसरी सहन हुन सक्दछ र? सुन्दर शाहजी रात दिन मेहराजीलाई
अनेक प्रकारका जागरीका उपदेशहरू दिनुहुन्थ्यो सद्गुरुले। रात दिन सँगै राखेर हेर शाकुण्डल र सकुमार जस्ता वासनाहरूलाई जागृत गर्नुपर्ने छ, एउटालाई वेदको माध्यमद्वारा पुराणको माध्यमद्वारा, एउटालाई कुरानको माध्यमद्वारा सबैलाई जागृत गर्नुपर्ने छ, ब्रह्मात्माहरूलाई जागृत गर्नुपर्ने छ भनेर अनेक उपदेश दिनुहुन्थ्यो एकान्तमा राखिकन। प्रिय सुन्दरसाजी परमधामको चर्चा गरेर सुनाउन्थ्यो रात दिन सँगै राखेर कि इन्द्रावतीकी वासना यी परमधामकी हुन् र मेरो दाहिने हातको रूपमा अहिले जागनीको महान सेवाको कार्यभार सम्हाल्नको लागि परमधामबाट राज्य महाराजले स्वयं पठाउनुभएका इन्द्रावती म कसरी यिनको हात छोड्न सक्छु भनेर परमधामको दिव्य चर्चाको रसले सिंचित गर्नुहुन्थ्यो साथमा राखिकन। प्रिय सुन्दरसाजी एकान्तमा लगेको पनि चर्चा सुनाउनुहुन्थ्यो। खुब प्रेमका साथमा आफ्नो गादी स्थान लगेर एकान्तमा लगेर मेहराजीलाई अनेक प्रकारका सन्देशहरू दिनुहुन्थ्यो। यो जीवनको विषयमा सम्झाउनुहुन्थ्यो, मृत्यु के, जन्म के, हामी के को लागि यहाँ आएको, संसार के हो, यहाँ ब्रह्मात्माहरू कसरी भट्केर बसेका छन्, लोभमा, लालचमा, मोहमा, पारिवारिक फन्दामा परेर ईर्ष्या र अहङ्कारमा कसरी फँसेर बसेका छन्, तिनीहरूलाई कसरी जागृत गर्ने भनेर रात दिन मेहराजीलाई सत्सङ्गमा ओतप्रोत गराउनुहुन्थ्यो। प्रिय सुन्दरसाजी अपूर्व रूपमा सुन्दरसाजीलाई ब्रह्मचर्चामा यस्तो अखण्ड महाराजको पनि वर्णन गरेर जब सुनाउनुहुन्थ्यो त्यति बेला पारावार रहँदैन थियो, आनन्दको पारावार रहँदैन थियो। प्रिय सुन्दरसाजी रात दिन आनन्द मङ्गलमा रहने। यदि यस्तो चर्चा सुन्न छोडेर सामलजीले भनेको अनुसारले कसरी रोकिएर रोकिन सक्नुहुन्थ्यो र मेहराजी र गोवर्धन भाइ जब अखण्ड महाराजको चर्चा गराउनुहुन्थ्यो सद्गुरुले त्यति बेला लागेको थियो मानव हामीहरू आफै साक्षात् श्रीकृष्णजीसँग त्यही महाराजमा लीन भइरहेका छौँ जस्तो लाग्दथ्यो। एक पल पनि त्यहाँबाट अलग हुन चाहनुहुन्थ्यो। प्रिय सुन्दरसाजी यो दिव्य रस अमृतको झरना प्रियतम परमात्माको सिंचन भइरहेको थियो उहाँको जीवनमा। अब यति बेला पिताजी केशव ठाकुरले आफ्नो दुवै छोरा गोवर्धन र मेहराजलाई लिएर कान्छी भट्टको पासमा जानुहुन्छ। त्यहाँ पुगेर प्रश्न राख्नुहुन्छ दुई भाइले गुरुजीलाई, गुरुजी केही जिज्ञासा छ, त्यो जिज्ञासा शान्त गरिदिनुहोस्। प्रिय सुन्दरसाजी जब जिज्ञासा सोध्ने तयारी हुन्छ त्यति बेला भन बाबु हो के छ जिज्ञासा, म शान्त गरिदिन्छु। गुरुजी मनमा धेरै दिनदेखि यस्तो आइरहेको छ, यी महाप्रलय कतिवटा छन्, गुण कतिवटा छन्, लोक कतिवटा छन् र तत्त्व कतिवटा छन्, यो बुझाइदिनु पर्यो। बिचरा कान्छी भट्टलाई कति सजिलो प्रश्न गरेको केटाकेटीले जस्तो लाग्दछ। बाबु यो त अति सजिलो कुरा छ, तिमीहरूलाई थाहा नै छ होला नि। महाप्रलय 4 प्रकार छन्, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र महाप्रलय छन्, आत्यन्तिक महाप्रलय। यी 4 प्रकारका प्रलय छन्। 3 गुणमा सत, रज र तम 3 प्रकारका गुणहरू छन्। लोकहरू 14 लोक छन्, अतल, वितल, सुतल, तलातल, महातल र सातल, पातल। पृथ्वी लोक जसलाई भूलोक भनिन्छ, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सतलोक, यी 14 लोक ब्रह्माण्डहरू छन्। अनि तत्त्व 5 वटा छन् बाबु, पृथ्वी, जल, तेज, वायु, आकाश। धन्य गुरुजी, यी कुरा त हामीले बुझ्यौँ। त्यसो भए यो महाप्रलयमा सबै लय भएर जान्छ भनेर भनेको छ। ब्रह्माण्डहरू सबै लय भएपछि परमात्मा जो अखण्ड अविनाशी हुनुहुन्छ भनेर भनिएको छ, परमात्मा चाहिँ कहाँ बस्नुहुन्छ, त्यो उहाँको स्थान कहाँ हो, परमात्माको धाम कहाँ हो, स्थान कहाँ हो, त्यो महाप्रलयमा परमात्मा कहाँ बस्नुहुन्छ? जवाफ दिनुहुन्छ कान्छी भट्टले, बाबु पातालमा क्षीरसागर छ, क्षीरसागरको तल क्षीरसागरमा एउटा अक्षय वट छ, त्यसको एउटा पातमा अङ्गुष्ठ प्रमाणमा एउटा सानो बुढ्यौला त्यो आकारमा सूक्ष्म भएर परमात्मा बस्नुहुन्छ। त्यसो भए महाप्रलयमा पाताल लोक पनि त नाश भएर जाने हो,
त्यसोदेखि परमात्मा कुन रूपमा कसरी बस्नुहुन्छ, त्यो अक्षय वट पनि जान्छ पुरै पाताल गएपछि। पातालदेखि लिएर महाशून्यसम्म सम्पूर्ण रूपमा लय हुन्छ भनेको छ महाप्रलयमा। त्यसो भए त्यो अक्षय वट पनि रहँदैन भने त्यहाँ परमात्माको वास कसरी रहन्छ र भनेपछि ल झस्याङ्ग हुनुहुन्छ कान्छी भट्ट। एहे, यो कुरा त मैले कहिले विचारै पो गरेको थिएन त। पिताजीतिर फर्केर भन्नुहुन्छ कान्छी भट्टले, धन्य तपाईँहरूका छोरा, दुवै छोराहरू एकदम जिज्ञासु हुनुहुन्छ, मैले सकिनँ। उहाँ यिनीहरूको प्रश्नको जवाब त ब्रह्माजीले पनि दिन सक्दैन। प्रिय सुन्दर शाहजी, अब यहाँ तब भट्ट की सुध बुध गई, कहे ए जवाब ब्रह्मा से न होए। लालदास महाराज वितकमा भन्नुहुन्छ। प्रिय सुन्दर शाहजी, यही प्रसङ्गलाई एकपटक हामी यो भिडियोको माध्यमद्वारा हेरौँ। सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। आउनुहोस् प्रारम्भ गरौँ। श्रीमद् भागवत के अनुसार जगत में कुल 3 गुण हैं, रजोगुण, तमोगुण और सतोगुण। चौथा कोई गुण नहीं है। 5 तत्व हैं, पृथ्वी, जल, आकाश, वायु, अग्नि। छठा कोई तत्व नहीं है। कुल 14 लोक हैं, कोई 15वां लोक नहीं है। प्रलय 4 प्रकार के हैं, नित्य, नैमित्तिक, प्राकृत तथा महाप्रलय। दैनिक जीवन में लोग जन्मते व मरते हैं, वह नित्य प्रलय कहलाता है। नैमित्तिक प्रलय में पाताल से लेकर स्वर्ग लोक तक लय हो जाता है। प्राकृतिक प्रलय में समस्त 14 लोक लय को प्राप्त हो जाते हैं। महाप्रलय में आदि नारायण अपने मूल कारण में विलीन हो जाते हैं। और कुछ पूछना चाहते हो? जी, मुझे ये पूछना है कि जब अत्यंतिक महाप्रलय हो जाता है तो उस समय परब्रह्म किस रूप में और कहाँ रहते हैं? अत्यंतिक महाप्रलय के समय परब्रह्म क्षीर सागर में अक्षयवट के वृक्ष के एक पत्ते के ऊपर अंगूठे के बराबर रूप धारण करके रहते हैं। कृपया ये बताएं कि क्षीर सागर कहाँ है? क्षीर सागर तो पाताल में है। किंतु अभी तो आपने कहा कि अत्यंतिक महाप्रलय में 14 लोक, 5 तत्व और 3 गुणों का नाश हो जाता है, तो फिर क्षीर सागर कहाँ रहता है? बात तो सही है कि क्षीर सागर तो पाताल में है और महाप्रलय में पाताल भी नहीं रहता। तो फिर मैं इस प्रश्न का उत्तर क्या दूं? आपने मेरे प्रश्नों का उत्तर नहीं दिया स्वामी जी। क्या हुआ गुरुदेव? क्या मेरे पुत्रों ने कोई गलत प्रश्न पूछ लिया? नहीं केशव जी, बल्कि इसने तो ऐसा प्रश्न पूछ लिया है जिसका उत्तर स्वयं ब्रह्मा भी नहीं दे सकता। बोलो श्री कृष्ण कन्हैया लाल को जय। तातम ज्ञान बिना कसरी खुल्न सक्दछ र त्यो तत्त्व, त्यो रहस्य। कान्छी भट्ट वर्षौंदेखि श्रीमद् भागवत महापुराण सुनाउँदै आउनु भएको छ। कैयौँलाई उहाँले सुनाइसक्नु भएको छ। 14 वर्षसम्म सद्गुरु महाराजले पनि उहाँकै सानिध्यतामा रहेर महापुराणको श्रवण गर्नुभयो, त्यसलाई मनन गर्नुभयो र जीवनमा उतार्ने प्रयास गर्नुभयो। त्यसैले त्यो परम तत्त्वको प्राप्ति गर्नुभयो भने कैयौँ व्यक्तिलाई सुनाइ हुनुहुन्छ उहाँले, कान्छी भट्टले। तर तारतम्य ज्ञान बिना कसरी खुल्न सक्दछ र भित्री आँखा, त्यो अक्षरातीत तत्त्वको रहस्य कसरी खुल्न सक्दछ र? विक्रम सम्वत 1700 भएको छ सुन्दर शाहजी। यति बेला दाजु गोवर्धन भाइको धामगमन जाने तयारी भएको छ। वियोगको बेला आएको छ, प्रेमको वियोग। असाधारण सम्बन्ध छ दाजुभाइको सुन्दर शाहजी।
दो नाते की बात, परमधामको एउटा सखीको नाता छ, घरको नाता छ भने संसारको प्रेमको सम्बन्ध छ दाजुभाइको बिचमा। सुन्दर शाहजी, आज संसारमा हेर्ने हो भने अधिकांश सम्बन्धहरू, सबैभन्दा बिग्रेको सम्बन्ध घरबाट सुरु हुन्छ, दाजुभाइको बिचबाटै सुरु हुन्छ। किनभने त्यहाँ स्वार्थको सम्बन्ध देखिन्छ घर परिवारमा। घरमा बढी पीडा, छटपटाहट, तनाव के कारणले हुन्छ भने त्यहाँ स्वार्थको सम्बन्ध छ। पति पत्नीको बिचमा हुने कलह भयो, दाजुभाइको बिचमा सबै पारिवारिक कलहको एउटा मूल कारण के छ भने स्वार्थद्वारा केन्द्रित र स्वार्थद्वारा स्थापित सम्बन्ध छ घर परिवारको। त्यसले गर्दा कलह हुन्छ त्यहाँ रात दिन। मैले सुनेको छु दुई दाजुभाइ, एउटा जेठो अलि बाठो, कान्छो सिधा साधा लाटो, केही पनि नजान्ने, दाजुले जे भने पनि ठिक छ। पिताजीको धामगमनको तयारी भयो, जाने बेला भयो, शरीर छोड्ने बेला भयो उहाँको। दुवै भाइलाई बोलाएर भन्नुहुन्छ, साथमा बस्छ बाबु, मेरो त जाने बेला भयो, अब सम्पत्ति केही पनि छैन। हेर जेठा बाबु, तिमी अलि बुद्धिमानी पनि छौ, भाइ कान्छौ, सिधा साधा छ, लाटो छ, यो माथि अन्याय नगर्नु है कहिले पनि। हस् बुवा हस्, अन्याय हुन दिन्नेलाई। हेर सम्पत्तिको नाममा एउटा सिरक छ, सिरक ओड्ने सिरक। एउटा छ आँगनमा आँपको रुख र अर्को छ गाई। यी तीन थरी सम्पत्ति छ। यी तीनै चिज सम्पत्तिलाई आधी आधी भाग लगाउनु, तिमीहरूले दाजुभाइ मिलेर भाग लगाउनु र अन्याय हुन नदिनु यो भाइलाई। यसलाई माया गरेर जतन गरेर राख्नु। हुन्छ पिताजी। जेठो टठिलो, बाठो काटो। पिताजी शरीर छोड्छन्, जान्छन्, सकियो। यता जेठो अलिकति धूर्त पनि थियो। भाइ के जान्दैन, उसलाई त अलिकति थोरथार यसो केमा टारे भइहाल्यो, उसलाई के फरक पर्छ र। यो विचार गरेर ल बाबु त के गर भने गाई भाग लाउँ। गाईको अब आधी आधी भाग लानु भनेको छ पिताजीले सबै सम्पत्ति। गाईको अगाडि अगाडिको भाग जति चाहिँ तेरो, पछाडि पछाडिको भाग जति चाहिँ मेरो। ल भाग लगाइयो है त। कान्छो बिचरा उसलाई के थाहा छैन, हस् दाजु हस् भन्छ। अगाडिको भाग भनेपछि त घाँस काटेर ल्याएर खुवाउनु पर्यो, दिनभरि मेहनत गर्नु पर्यो। बिहानै जान्छ डोको बोकेर बिचरो, डोकोभरि घाँस लिएर आउँछ, मजाले खुवाउँछ। दुध दुने बेलामा दाई बाल्टी लिएर जान्छ, पछाडिपट्टि भाग त उसको परेको छ जेठाको। बाल्टी भरि दुध दुन्छ र भाइ चाहिँलाई एक थोपो मुखमा हाल्नु दिँदैन। घाँस काट्ने ऊ, पाल्ने ऊ, सबै गर्ने ऊ। अनिखेर दुध खाने बेलामा चाहिँ दाजु चाहिँ कत्रो अन्याय। अब गाउँका वरिपरिका छिमेकीले देखिरहेका छन्, बिचरा त्यसको दुर्दशा। एक थोपो दुध खान पाउँदैन कहिले पनि। जेठाले गर्नुसम्म गर्यो। अर्को छ आँपको रुख छ, फल्ने बेला भएको लटरममा आँप फलेका छन्। यसलाई चाहिँ बाबु त अब तेरो मेरो भाग लानु पर्यो। आँपको रुखमा पनि तलको भुइँ भुइँको जरा जरा फेद चाहिँ तेरो भागमा, माथि माथिको चाहिँ मेरो है त भन्छ। हस् दाजु हस् भन्छ। अब दाजुले अन्याय गर्छ भने त के थाहा र उसलाई। पानी हाल्छ, झार उखेल्छ, रुखलाई स्याहार गर्छ, जतन गर्छ, गोडमेल गर्छ, तर ताजा राख्छ रुखलाई। लटरम्म फलेको आँप अनि पाकेर लटरम्म झुन्डिएको छ, खाने बेलामा आँप सबै ऊ खान्छ, एक दाना पनि खान दिएन भाइ छैलाई। सधैँ ठगिएको ठगिए छिमेकीले देखेर पनि यो अन्याय कहिलेसम्म हो यस्तो भन्न ठान्छन्। ठगिएको ठगिए सधैँभरि। अब तेस्रो छ सिरक। सिरकमा पनि दुई भाग लगाए। दुई भाग कसरी लगाए भने लौ बाबु अब सिरक भाग लगाउने बेला भयो। हेर कान्छा, अब दिनभरि यो सिरक तँलाई, रातभरि यो सिरक मलाई, यसरी भाग लगाऊ। हस् दाजु हस् भन्छ। उसलाई के थाहा, बिचरा सोझो मान्छे। अब दिनभरि घाममा गिन्छ यो सिरक, खलखली पसिना छुटाइहाल्छ कपासको सिरक।
ओढ्न खोज्छ बिचरा, आफ्नो भागमा आएको दिउँसो घाममा ओढ्न खोज्छ, किन चाहिन्छ र सिरक? एकछिन टिक्न सक्दैन सिरक बिचरा। अब रातभरि मङ्सिर पुसको बेला, जाडोको बेला, अनि मजाले ओढ्छ सिरक। राति दाजु, जेठो दाजु, भाइ चाहिँ कठ्याङ्ग्रेर बसेको छ बाहिरतिर। बिजोग देख्छन् छिमेकीहरूले, यो अन्याय कहिलेसम्म यस्तो गर्छन् यिनीहरूले, यो जेठाले गर्नसम्म गर्ने भयो, अन्याय ठुलो गर्यो यसले। यो विचार गरेर भाइलाई एक दिन बोलाउँछन् छिमेकीले। त्यसपछि सिकाउँछन् तरिका। हेर बाबु, कान्छो बाबु, तिमी साह्रै अन्यायमा पर्यौ, हामीले हेर्न सकेनौ, तिमी एउटा उपाय गर, तिमीलाई सिकाउँछु, हामी जे जे सिकाउँछौँ त्यही त्यही गर्नु है। हस् हुन्छ। गाई दुहुने बेलामा, गाई घाँस काट्ने भाग तिम्रो भाग छ, घाँस काट्ने बेलामा घाँस काट्नलाई कचिया जुन छ, हँसिया कचिया, घाँस काट्ने औजार लिएर तिमी हिँड्ने गरेछ बिहान बिहान। भोलिदेखि नहिँड्नु, घाँस नकाट्नु, ठ्याम्मै पर्दैन काट्नु तिमीले। एउटा त्यान्द्रो पनि घाँस काट्नु पर्दैन, चुप लाएर घर बस्नु ल, जे पर्ला पर्ला हामी हेरौँला। ए बाबा, भोलिपल्ट बिहान घाँस काट्न भाइ जाला भनेको यसो हेर्छ, दाजुसँग जाँदैन, अहिले जाँदैन, भरे जाँदैन, के हो चालमाला। अब घाँस नभएपछि दुध कहाँबाट पाउनु, दाजुसँग पनि खान पाउने भयो। अनि घाम यति यति माथि आइसक्यो, दुध दुने कुरै छैन, घाँस नभएपछि के दुध दुनु? बोलाएर भन्छ, कान्छो के हो तँलाई, आज त घाँस काट्न गइनस् त? म जान्न, तिमीले अहिलेसम्म अन्याय गरेका रहेछौ, म अहिलेसम्म अबसम्म ठगिएछु, अबदेखि म जान्न घाँस काट्न, तिमी जसरी जे गर्नुपर्छ गर्नु भनेपछि गोडामा ढोग्छ दाजुसँग। बाबा बिराता, मेरो कान्छो भाइ, मैले जे जे भुल गरेँ अहिलेसम्म, अबदेखि उपरान्त दाजुभाइ मिलेर मजाले घाँस पनि काटौँला र दुध पनि मिलेर खाउँला। हारेर छोड्यो। अब अर्को आयो आँपको रुखको पालो। आँपको रुखमा पनि ल्याएर छिमेकीले बोलाएर सिकायो, हेर बाबु कान्छा, के गर भने फेद त तेरै भागको कुरा हो, जरो फेक त फेद तेरै हो, माथि माथिको पो उसको। ठिक्क दाइले देख्ने बेलामा, आँगनमा ऊ भएको बेलामा एउटा बन्चरो लिएर जानु त्यहाँ र बन्चरो उझ्याइहाल्नु, फेदमा रुख ढाल्नु लागे। अब मेरो भएको त भने रुख फेद जेसुकै गरौँ, उसले किन गराउनु भनेर जब उज्याउन थाल्छ, बन्चरो उज्याउन खोज्ने बित्तिकै दाजु चाहिँ दौडेर गएर बन्चरो च्याप्प समाउँछ। के गरेको बाबु तैँले? म जेसुकै गरौँ, तिमी जाऊ परतिर, मेरो भागको त हो नि आँप फेद। यो फेदै गएपछि त रुख गइगयो नि बाबु, आँप कहाँबाट फल्छ? हो, त्यसो भए मलाई पनि आधी आधी भाग लगाउने हो भने ठिक छ, म आजदेखि उपरान्त यो आँप पनि आधी आधी भाग लगाएँ बाबु, अब त्यसो नगर, बिन्ती छ। हार्यो जेठाले। अब अन्तिम आयो सिरक। सिरक दिनभरि आफ्नो भागको पालो, सिरक छिमेकीले सिकायो तरिका। कान्छे बाबु एउटा काम गर, दिनभरि त तिम्रो भागमा हो त्यो सिरक, एउटा काम गर, दिनभरि पानीमा ढड्याइदिनु त्यो सिरकलाई, दिनभरि पानीमा ढड्याइदिनु, राति लगाएर दाजुलाई दिनु, ल जा ओडा लगेर। अब के छोइसक्नु छ के कपासको सिरक, दिनभरि पानीमा ढड्याएपछि त्यो त 10जना मान्छेले उचाल्न नसक्ने भइहाल्यो नि। अनि खेर अचम्म भइगयो त्यो कठ्याङ्ग्रेको सुत्नलाई। मैले हारेँ बाबु, अन्याय गरेछु अहिलेसम्म, यो पनि दाजुभाइ, हामी दुई दाजुभाइ छौँ, अबदेखि उपरान्त मजाले यसलाई सुकाउँ, भोलि घाममा लागेको बेलामा 2-4 दिन त सुक्नै लाग्ने भयो। अझै सुकिसकेपछि दाजुभाइ सँगै सुतौँला, आनन्दले सिरकभित्र गुटमुटिएर सुतौँला, तातोमा न्यानोमा सुतौँला। अब पिर नगर्न पनि अब हामी यस्तो प्रकारले मिलेर गरौँ, म अन्याय गर्दिनँ तँलाई भनेर दाजुभाइ त्यहाँदेखि मिलेर गए। यस्ता पनि दाजुभाइ। अर्कोतिर गोवर्धन भाइ र मेहराज पनि दाजुभाइ। मात्र प्रेम, अलिकति चोट पुग्छ कि भाइलाई, दाजुलाई के अलिकति चोट लाग्छ कि कति पीडा दुःख हुने हो कि भन्ने पीडा छ। यस्तो पो प्रेम त, एकअर्काको भावना विचार गर्ने, आदर गर्ने, सम्मान गर्ने, प्रेम गर्ने, भाइलाई जहिले पनि माया गर्ने, दाजुलाई जहिले पनि आदर र सम्मान गर्ने बानी। यो प्रेमको सम्बन्ध घर परिवारमा पनि हुन सक्यो भने बल्ल घर बस्न लायक रहन्छ। माता पिता, दाजुभाइ, छोराछोरी सबै वरिपरि छिमेकमा भएकालाई देख्दा पनि राम्रो होस्, टेबलको वरिपरि बस्नु, सँगै घर वरिपरि बस्नु, भोजन गर्दा पनि सँगै भोजन गर्नु, हँसिलो खुसीले वातावरण ल्याउनु, एकअर्कालाई सम्मान गर्नु, तुच्छ बोली नबोल्नु, व्यवहारिक रूपमा शुद्ध भाव राख्ने,
बानी बसाल्नु पर्दछ। गोवर्धन भाइ यस्ता प्रेमी दाजुको धाम गमन हुन्छ। अब छटपट सुरु भयो मेराजको हृदयमा। मेरा दाजु जसले मलाई सद्गुरुको पासमा पुर्याइदिनु भयो, उहाँसँगको बिछोड म कसरी सहन गर्न सक्छु? वैराग्य आउन थाल्यो मनमा। प्रिय सुन्दर साजी, 13 वर्ष माया मिने था ऊपर लौकिक बोझ, श्रीराज तरफ रहते हैं रमे बीच कौसर हौज, रमे बीच कौसर हौज। बोलो श्री कृष्ण कन्हैया लाल को। सद्गुरु महाराजको जब चर्चा श्रवण गर्नुहुन्थ्यो मेहराजी, त्यति बेला बरबर झर्थे आँसु। मानव साउन वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु चुइन्थे। परमधामको वर्णन सुन्दा हज कसर तलाबको चिन्तन गर्न थाल्नुहुन्थ्यो। माणिक पहाडको चिन्तन सुरु हुन्थ्यो। परमधामको याद गरी गरिकन खुब आनन्दको अनुभव गर्नुहुन्थ्यो सुन्दर साजी। कसरी त्यो अद्वितीय सम्बन्धलाई उहाँहरूले बिर्सिन सक्नुहुन्थ्यो र भित्र पीडाले छटपटिएको छ हृदय, असाध्यै पीडाले छटपटिएको छ दाजुको वियोगमा। मन अब घरमा लाग्दैन। अब विचार गर्नुहुन्छ, म सद्गुरुले देखाएको बाटोबाट अब दृढताका साथमा अगाडि बढ्छु। स्वयं सद्गुरुले यस्तो प्रकारले परमधामको दर्शन गरेर वर्णन गर्नुहुन्छ भने मैले दर्शन गर्न किन सकिरहेको छुइनँ? उहाँको चर्चा सुन्दा मेरा आँखाबाट साउन वर्षिन्छन्, झरी वर्षिन्छ, तर म किन छ्याङ्ग देख्न सक्दिनँ? ममा के अवगुण छ? त्यो अवगुणको खोजी गर्न थाल्नुहुन्छ प्रिय सुन्दर साजी। अश्रुधारा बगेका नयन लिएर सद्गुरुको चरणको नजिक पुग्दा सद्गुरु बेला बेला सोध्नुहुन्छ, बाबु किन तिमी यस्तो छौ? बाबु के भएको तिमीलाई? मलाई अवगुण देखाइदिनुहोस्। मेरो अन्तस्करण किन अपवित्र छ? मेरो भित्र पर्दा केले लगाएको छ? केले छेकेको छ जसले गर्दा मैले आफ्नो घर परमधामलाई हजुरले देखेको जसै गरी देख्न सकिरहेको छुइनँ भनेर व्याकुलताले छाएको छ। जब जब म परमधाम सम्झिन्छु व्याकुल बन्छु म। प्रिय सुन्दर साजी, मलाई अवगुण देखाइदिनुहोस्। तिमीमा केही अवगुण छैन बाबु। तिमी त विशुद्ध इन्द्रावतीकी आत्मा हौ। तिमीमा कुनै अवगुण छैन। कुनै चिन्ता नगर्नु। तिमी घर भएका गरगहनाहरू पनि ल्याएर चढाइदिनुहुन्छ। त्यसले पनि रोकेको हो कि भनेर एकदम बहुमूल्य चिजहरू ल्याएर चढाइदिनुहुन्छ। सम्पत्ति भएका चिजहरू चढाइदिनुहुन्छ। सबै सद्गुरुका चरणमा अर्पण गरिदिनुहुन्छ। कतै मेरो मोहमा फँसेको छु कि म संसारिक मोहमा भनेर। तर सद्गुरु भन्नुहुन्छ, बाबु तिमी अपवित्र छैनौ। भोजन छोड्नुभयो, खानालाई छोड्नुभयो, खाना कम गर्दै जानुभयो। उतरते आहार घटाइया रह्या पैसा भर दोए, बल घटा इंद्रियन का सुख चला कर सोए, सुख चला कर सोए। बोलो श्री सद्गुरु महाराज को। पहलो पहलो बेसार जस्तो हुन थाल्यो शरीर, रक्त सुकेर। आहार नभएपछि शरीर कसरी नसुकोस्? पहल पूर्व हो शरीर पनि दिन प्रतिदिन कमजोर हुन थाल्नुभयो एकदम मेहराजी। घरमा कतै मनै लाग्दैन। सद्गुरुको चरणभन्दा सिवाय अरू केही मन लाग्दैन। बजारतिर जानुहुन्छ बेला बेलामा अवगुण कहाँ कहाँ लुकेर बसेको छ, मेरो मन कहाँ कहाँ भौतारिएको छ, त्यसको खोजी गर्न थाल्नुहुन्छ। गएर मिठाईहरू देख्नुभयो भने पनि, राम्रो मन लुभ्याउने कुरा के देख्नुभयो भने त्यसपट्टि गएर तुरुन्त त्यो मनलाई फेरि आफ्नो ठाउँमा स्थिर गर्नुहुन्छ। हट मन अगाडि ताइज। अहिले भट्किने होइन संसारका तुच्छ चिजहरूमा। सम्हाल्नुहुन्थ्यो आफूलाई। कोही मान्छे बाटोमा बजारमा हिँड्दा, बाटोमा जाँदा परिचित मान्छे भेटियो भने ऊ परैबाट देख्ने बित्तिकै तर्केर हिँड्नुहुन्थ्यो, कतै उनीसँग बोल्नु पो पर्छ कि भनेर। एकान्त प्रिय बन्दै जानुभयो। अवगुणको खोजी गर्दै आफूमा निर्मल बनाउने प्रयास अझै गर्दै जानुभयो। प्रिय सुन्दरजी, कसरी छटपटिएको छ उहाँको हृदय। आउनुहोस् यो अवगुणको खोजी गरेको प्रसङ्गलाई हामी एउटा भिडियोको माध्यमद्वारा हेरौँ।
हे सद्गुरु महाराज, कृपया आप मुझे मेरे अवगुण बता दीजिए कि क्यों मुझे परम धाम नहीं दिखाई पड़ता। मिहिर, मैंने तुम्हें पहले भी बताया है कि तुम परम धाम की निर्मल आत्मा इंद्रावती हो। तुम में कोई अवगुण नहीं है। क्या तुम्हें मेरी बात पर विश्वास नहीं है? ऐसी बात नहीं है सद्गुरु महाराज। जब आप मेरे सामने परम धाम का वर्णन करते हैं, धाम धनी के स्वरूप का वर्णन करते हैं, तो मेरी आंखों से आंसू बहने लगते हैं। मेरे मन में उन्हें देखने की तड़प पैदा हो जाती है। किंतु मिहिरराज, परम धाम और धाम धनी का दर्शन होना कोई सांसारिक वस्तु नहीं है कि तुम्हें प्राप्त हो जाए। धाम धनी तो स्वयं सद्गुरु महाराज के हृदय में विराजमान है। यदि तुम्हें इनकी पहचान हो जाती है तो तुम अपने सद्गुरु महाराज से एक पल भी दूर नहीं होते, बल्कि उनकी प्रदक्षिणा ही करते रहते। मिहिर, तुम यही जानना चाहते हो ना कि मुझे परम धाम दिखाई पड़ता है, किंतु तुम्हें क्यों नहीं दिखाई देता? तो सुनो, ये सब तुम्हारे या मेरे नहीं, बल्कि मूल स्वरूप राज जी की इच्छा से ही होता है। वे ही मेरे तन में विराजमान होकर परम धाम का वर्णन करते हैं और मेरे धाम गमन के पश्चात ही वे तुम्हारे तन में विराजमान होंगे। तब तुम्हें भी परम धाम दिखाई पड़ने लगेगा। इसके लिए तुम्हें धीरज धरना होगा। क्या तुम्हें इस बात की शीघ्रता है कि मैं देह त्याग कर दूं? नहीं सद्गुरु महाराज, ऐसी बात तो मैं सपने में भी नहीं सोच सकता। मुझे क्षमा करें। मैं वचन देता हूं कि ऐसी बात मैं दोबारा कभी नहीं करूंगा। प्रणाम सद्गुरु महाराज। बोलो श्री सद्गुरु महाराज को जय। मोहे उठाए तुम बैठो। निजानन्द स्वामी सद्गुरु महाराज भन्नुहुन्छ, महाराज जब तिमी मलाई उठाएर म बसेको गादीमा बस्छौ भने तब मात्र दर्शन सम्भव छ। के तिमी त्यही चाहन्छौ? महाराजजी शान्त हुनुहुन्छ। बालवाई सद्गुरुलाई बार बार भन्नुहुन्छ, महाराजको माध्यमद्वारा जागनीको कुरा गर्नुहुन्छ हजुरले, तर खै महाराजको अवस्था त दिन प्रतिदिन गिर्दै गएको छ। उनलाई कुनै सेवाको कार्यमा लगाउनु पर्यो सद्गुरु। बालबाईको इच्छा पनि त्यही छ र सद्गुरुलाई जब सल्लाह दिनुहुन्छ बालबाईले, त्यसपछि सद्गुरुले विचार गर्नुहुन्छ, महाराज तिमी सेवाको कार्यमा अगाडि बढाऊ। तिमी यहाँबाट अब मेरो साथमा रहेर महत्त्वपूर्ण सेवाका प्रसङ्गहरूलाई अगाडि बढाउँदै जानु। सुन्दरसाजी गुरु आज्ञा गरिएपछि गुरुको आज्ञा नै सर्वोपरि हो भनेर उहाँले सद्गुरुको आज्ञालाई धारण गर्नुहुन्छ। यहाँबाट अहमदाबादमा केही पुस्तक लिनको लागि पठाउनुहुन्छ।
विशेष गरिकन ब्रह्मवैवर्त पुराण लिएर आउनको लागि अहमदाबादमा पठाउनुहुन्छ। जब त्यहाँ जानुहुन्छ साबरमतीको नदीको किनारमा एउटा घटना घट्दछ। मेहराजी व्यथित हुनुहुन्छ त्यो घटना देखेर। बालुवाको रेतीको बगरमा चक्का गाडाको बैलगाडाको चक्का धसिएको छ। गोरुले बल गरी गरिकन तान्छ। गोरु हाँक्ने गाडा हाँक्ने चालकले चाबुक लगाइकन ठटाइकन हिर्काइकन उसलाई अगाडि बढाउन खोज्छ। गाडा तान्नलाई धेरै कठिन भइरहेको छ। घोचिकन हैरान बनाउँछ गोरुलाई। भारी भरिएको छ, बोझ ठुलो छ, गाडाभरि तान्न सकिरहेको छैन, खिच्न सकेको छैन। चाबुक लगाउँछ। यो जुवाले काँध सबै घाउ नै घाउ भएको छ, रगत ताम्ने भएको छ, पटपट फुटेको छ। तर पनि चाबुकले हिर्काइरहेको छ, चालकले तान्ने प्रयास गरिरहेको छ। मेहराजी छक्क पर्नुहुन्छ र आफ्नै जीवनमा उतार्दै त्यो दृश्यलाई अनुभूति गर्ने प्रयास गर्नुहुन्छ। धोरिडा मा मुके तारी धोसरी, बाटडी विस्मी गाडी भार भरी। धोरिडा मा मुके तारी धोसरी। धोरिडा भनेको गोरु। हे गोरु, त जुवालाई काँधबाट अलग नगर्नु है, नगर्नु। भारलाई पार लगाएर मात्रै छोड्नु तैँले। हे गोरु, मलाई थाहा छ धेरै दुःख पाएको छस्। चालकले घोचिकन हैरान पारेको छ, दुःख दिएको छ, चाबुक लगाएको छ, तर पनि भार छोडेर नहिँड्नु, जुवाबाट पन्छेर नहिँड्नु। आफैले आफूलाई उतार्नुहुन्छ यो। हे मेहराज, तँ पनि त्यस्तै होस् नि, गोरु जस्तै। जागनीको महान भारी सद्गुरुको मैले प्राप्त गरेको छु, त्यो बोकेको छु भने जतिसुकै चाबुक लगाए तापनि समाजले, संसारले मलाई जतिसुकै दुःख पीडा कष्ट दिए तापनि छोडेर हिँड्नु हुँदैन। यसलाई पार गर्नुपर्छ। जागनीको महान कार्यलाई पुरा गरेर मात्रै छोड्नुपर्छ भनेर उहाँले आफूमा उतार्ने प्रयास गर्नुहुन्छ। सुन्दरसाजी, हाम्रो समाजमा पनि यही देखिएको छ। जसले राम्रो कार्य गर्न खोज्दछ उसको हजार बाधा व्यवधानहरू सामनेमा आइपर्छन्। तर सद्कार्यमा लाग्नेहरू, राम्रो असल कार्यमा लाग्नेहरूले त्यही बाधा व्यवधानहरूको माथि चढेर सिँढी बनाएर पार गर्ने गर्दछन्, माथि चढ्दछन् उनीहरू। भनिएको छ नि, obstacles on the path of the weak becomes stepping stones on the path of the strong। अर्थात् कमजोर मानसिकता भएकोहरूको लागि बाटोमा हिँड्दै गर्दा देखिएको ढुङ्गो पत्थर बाधा हुन्छ भने फरक्क फर्केर आउँछन् उनीहरू। तर जो दृढ सङ्कल्प लिएर हिँडेका छन्, केही गर्छु समाजको लागि भनेर हिँडेका छन् भने उनीहरूले त्यही ढुङ्गोमा चढेर, त्यही ढुङ्गोमाथि टेकेर माथिको यात्रा गर्छन् र आफ्नो प्राइम अब्जेक्टिभलाई, गोललाई, उद्देश्यलाई पुरा गरेर मात्र छोड्दछन्। यति फरक छ। हे मेहराज, तैँले पनि यो समाजको अभिभारा जागनीको महान कार्यलाई छोडेर यताउति लाग्नु हुँदैन कतै पनि। प्रिय सुन्दरसाजी, त्यही महान कार्यको कारणले त हामीले तारतम्य ज्ञान पायौँ। उहाँहरूले कष्ट नबिहोरेको भए, उहाँहरूले पीडा नभोगेको भए कसरी सम्भव थियो र? हामीले तारतम्य ज्ञानको यो ब्रह्मज्ञान हाम्रो जीवनमा उत्रने कसरी सम्भव थियो र? सुन्दरसाजी, एउटा यो सेवा पार गरेर फर्केपछि बालुवाईले विचार गर्छन्, अब मेहराजलाई सानोतिनो काम होइन, लामै कामको लागि, ठुलै कामको लागि बाहिर पठाइए भने फेरि तनाव सुरु हुन्छ। फेरि चिन्ता गरेर बस्छन्, फेरि परिणाम देख्न सकिन भनेर रोएर बस्छन्। सद्गुरुलाई गएर भन्छन्, सद्गुरु, हाम्रा दाजु खेता भाइ अरबमा बसेका छन्। अब भाइ उहाँ दाजुलाई पनि फर्काएर ल्याउनु पर्यो र सम्पत्ति पनि फर्काएर ल्याउन सक्यो भने धर्म कार्यमा लाग्न सक्ला। मेहराजलाई यो जिम्मेवारीको लागि पठाइदिनु पर्यो अरब।
बराबर त्यही अनुसारले सद्गुरुले आज्ञा गर्नुहुन्छ गाङ्गी भाइको दाजु खेता भाइलाई जागृत गर्नको लागि र उनको सम्पत्ति धर्म र समाजको सेवाको लागि सदुपयोग गर्नको लागि आज्ञा दिनुहुन्छ। विक्रम सम्वत 1703 को समय भएको छ। यति बेला 40 दिनको सामुद्रिक यात्रा पार गरेर अरब पुग्नुहुन्छ। सामुद्रिक यात्रा गर्दा अद्भुत दृश्य उहाँको हृदयमा पनि उत्रिन्छ। प्रिय सुन्नु साजी, यति बेला महराजको भित्र हृदयमा तुफान मचिएको छ, सामुद्रिक तुफान जस्तै। महराजी विचार गर्नुहुन्छ, यो जहाज, यो मल्ला जो जीव क्याप्टेनको रूपमा छ, यसो हेर्नुहुन्छ, जहाजलाई हेर्नुहुन्छ, चलाउने क्याप्टेनलाई हेर्नुहुन्छ, यो समुद्रलाई हेर्नुहुन्छ, यहाँको वातावरणलाई हेर्नुहुन्छ, सारा समुद्रलाई एउटा भवसागरको रूपमा देख्नुहुन्छ, संसार सागरको रूपमा देख्नुहुन्छ। यो जहाजलाई यो शरीर मानव शरीरको रूपमा देख्नुहुन्छ र यो चलाउने शरीर चलाउने चाहिँ क्याप्टेनको रूपमा जीव बसेको छ। यति बेला चिन्तन गर्नुहुन्छ, कसरी यो संसार रूपी भवसागरले मनुष्यलाई बगाएर लाउँदैछ। ओहो, चिन्तन गर्नुहुन्छ। अज्ञानताको निन्द्राले संसारमा जुन प्रकारको संहार गरिरहेको छ, कामना, क्रोध, लोभ आदि अनेक प्रकारका मोह सागरका लहरहरूले बगाएर लगिरहेको छ संसारलाई। आफूलाई हे जीव सम्झाउँदै पनि भन्नुहुन्छ, हे जीव त आफूलाई सम्हाल है, सम्हाल। परमात्माको कृपाले नै तैँले भवसागरको पार गर्नु छ, बन्दरगाह पार गर्नुपर्ने छ, अर्थात् अक्षर पार गर्नुपर्ने छ, तेरो आफ्नो मूल घर गन्तव्य स्थान परमधाममा पुग्नुपर्ने छ। हेर, यसै गरी किरन्तनको 133औं प्रकरणमा उत्रेको यो चौपाई। बिसराई गिन्यो बन्जे, सूजी सङ्घार्यो बन्जे, ऋणाएर रेल्यो बन्जे, मालम करे मुहार, छाला पुंज बन्दर पार। यति बेला मेहराजी चिन्तन गर्दै हुनुहुन्छ भवसागरलाई देखेर। बिसराई भनेको विस्मृति, होस हराउनु। गिन्यो बन्जे भनेको लिएर जाँदैछ। अज्ञानताले, बेहोसीले संसारलाई लिएर जाँदैछ, बगाएर जाँदैछ। सुन्जी अज्ञानताको निन्द्राले संहार्यो बन्जे, संहार गरेर जाँदैछ। ऋणाएर अर्थात् समुद्र, यो महासागर, रेल्यो बन्जे बगाएर लाँदैछ भवसागरले। मालम भनेको माझी, कर गरेर, मुहाड भनेको सम्हाल गरेर, छाला भनेको परमात्माको कृपा, पुञ्जे अर्थात् पुग्नेछस् बन्दर पार, अक्षर पारी। बोलो श्री कृष्ण कन्हैया लालको। हे जीव, यो भवसागरको दलदलले झन्झन धसाएर लाँदैछ तँलाई। कामना, क्रोध, घृणा, ईर्ष्या, अहंकार जस्ता अनेक प्रकारका जलका जीवहरूले आक्रमण गर्ने तयारी गरिरहेका छन्। पुरानो छ जहाज, नाउ, शरीर, कुनै पनि बेला तोडिन सक्छ, भत्किन सक्छ, नाश हुन सक्छ। जीव बसेको छ, आत्मा बसेको छ भित्र चलाउने। तर परमात्माको कृपाको अनुभूति गर्दै उहाँको चरणलाई समाएर अगाडि बढियो भने अक्षर पारी त आफ्नो धाम परमधाममा पुग्न सकिन्छ। नत्र भने यो भवसागरले जसरी बगाएर लगेको छ संसारलाई, त्यसै गरी नि बगाएर लाँदैछ है सारा संसार। कस्तो उत्तम शब्द यहाँ व्यक्त गर्दै हुनुहुन्छ महामतीजी। बसरा सहर पुग्नुभयो अरबको, जुन इराकमा पर्दछ अहिले। खेताबाईको पासमा पुग्नुहुन्छ, प्रेमसँग भेटघाट हुन्छ। मेहराजी तपाईँ आउनुभयो मेरो आफ्नो घरबाट, कति खुसियालीले छाएको छ हृदय। म त परदेशमा छु,
वर्षौं बिते संसारकै रमझममा म त यही बिताएर बसेँ। मैले सम्पत्तिको पछाडि लागेर, लोभको पछाडि लागेर अनेक प्रकारको अनैतिकताले भरिएको पैसा पनि कमाएको छु मैले। बेइमानीको पैसा पनि छ, सम्पत्ति। तपाईँ आउनुभयो मलाई पनि जागृत गरेर लिएर जानको लागि र मेरो सम्पत्तिको पनि सदुपयोग होस् भन्नको लागि आउनुभयो। तर सम्भव छैन महाराजजी, मैले बेइमानी गरेर कमाएको सम्पत्ति छ। त्यो सम्पत्ति धर्म कार्यमा आउन सक्दैन। कि त आगो लाग्छ, कि सरकारले खाइदिन्छ, कि पानीमा डुबेर जाला, केही न केही हुन्छ। तर त्यो धनको सच्चा सदुपयोग हुने सम्भावना हुँदैन। त्यसैले त सुन्दर साजी, समय छँदै सम्पत्तिको सदुपयोग गर्नुपर्छ। तन पवित्र सेवा कर, धन पवित्र कर दान, मन पवित्र प्रभु भजन में होत त्रिविध कल्याण। यो शरीरलाई पवित्र बनाउनु छ भने सेवा गर्नु पर्दछ। निश्चल सेवा, निर्मल सेवा, निस्वार्थ सेवा, शारीरिक रूपमा एकदमै एकाकार भएर सेवा गर्ने जहाँ जहाँ आवश्यकता पर्दछ। वृद्ध वृद्धाको सेवा गर्नुपर्ने छ कि अपाङ्गहरूको सेवा गर्नुपर्ने छ कि माता पिताको कसरी सेवा गरेर ऋण कसरी पूरा गर्न सकिन्छ। आज त विशेष अझ बुबा आमा दिवस पनि हो, विश्व बुबा आमा दिवस, माता पिता दिवस हो। हाम्रा माता पिताले हामी केटाकेटी छँदा जब हाम्रा गोडा राम्रोसँग टेकिँदैन थिए आँगनमा, त्यति बेला हात समातेर खडा गरेर हिँड्न सिकाउनु भयो हाम्रा लरबराएका गोडा टेकाउनुको लागि। तर जब हाम्रा तिनै बाआमाहरूको अब गोडा लरबराएको छ, आँगनमा टेक्न नसक्ने अवस्था छ भने हामीले हात डोर्याएर सहारा दिन सकेका छैनौँ। हामीले वृद्धाश्रममा पठाउँछौँ। अझ हाम्रो व्यक्तिगत जीवनमा डिस्टर्ब सुरु भयो अब बुढाबुढीबाट। उनीहरूलाई पन्छाएर वृद्धाश्रममा पुर्याउने प्रयास गरिँदैछ। कति अभावी छौँ हामीहरू, कति स्वार्थी छौँ। यस्तो स्वार्थमा टेकेर बनेको यो हाम्रो वातावरण कसरी शुद्ध बन्न सक्दछ सुन्दर सारजी? त्यसैले सेवा जस्तो महत्त्वपूर्ण कुरा केही छैन। तन सेवा कर, तन पवित्र सेवा कर, धन पवित्र कर दान। दान गरियो भने धनको पवित्रता हुन्छ भनिन्छ। कमाएको 10% दानमा छुट्टै राख्नुपर्छ दानको लागि। समाजको सेवा, श्रीकृष्ण प्रणामी मन्दिर, निजानन्द धाम नजरपुरले प्रेम सेवा अभियान निरन्तर रूपमा अगाडि बढाउँदै आएको छ। यसपालि पनि करिब 350 जना 7 दिनमा, दिनको 50 जना औसतले यो क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका बिरामीहरूलाई चपुर नगरपालिकालाई 7 दिनसम्म नियमित रूपमा खाजाको व्यवस्था गरेको थियो। आफ्नै हातले सुन्दर साथले युवा परिषद, बाइजराज सञ्चालक समिति, सबै सुन्दर साथ गाउँका सबै मिलेर निरन्तर रूपमा खाजा बनाएर लगेर खुवाउने व्यवस्था गरियो। प्रिय सुन्दर साथजी, हामीले कहीँ न कहीँ कुनै न कुनै रूपमा धनको सदुपयोग गर्यौँ भने त्यो झन्झन वृद्धि भएर जान्छ, कम हुँदैन कहिले पनि। भनिन्छ यो मुठी पार्दाखेरि मुठी कसियो भने मुठीभित्र भएको हावा पनि बाहिर निस्किन्छ। तर मुठी खोल्ने हो भने संसारै, आकाश नै हाम्रो हत्केलामा आउँछ। त्यति फरक छ। त्यसैले धनको पवित्रता आवश्यकता छ, दानबाट मात्रै सम्भव छ। मन पवित्र प्रभु भजनमै निरन्तर परमात्माको चिन्तन गर्यो भने मन पवित्र हुन्छ, अन्तस्करण शुद्ध हुन्छ। रात दिन परमात्मालाई सम्झेको छ। कहिले पनि नबिर्सिने। खाते पीते उठते बैठते सोवत सुपन जागृत, दम न छोडे मासुक के जाति असल हक निस्बत। रात दिन प्रियतम परमात्माको याद गर्दै गर्दै खाँदा पिउँदा उठ्दा बस्दा सुत्दा स्वप्नमा जागृतमा हर पल हर क्षण मन पवित्र बन्दै जान्छ। नराम्रा विचारका श्रृङ्खलाहरू चल्दैनन्। प्रिय सुन्नु साजी,
त्यसैले त यति बेला खुब सेवामा लाग्नुपर्ने हो हाम्रो जीवन पनि। खेताभाइ भन्नुहुन्छ मेरो सम्पत्ति लाग्दैन लाग्दैन, मेरो सम्पत्ति सेवा कार्यमा लाग्दैन, सत्कार्यमा लाग्दैन। सुन्दर साजी यहाँबाट दुःख पाएर अनेक प्रकार बल्ल बल्ल खेताभाइको पासमा पुग्नु भएको, उहाँ खेताभाइको केही समयमा शरीर छुट्छ। हिसाब किताब सबै मेराजले हेर्नु परेको छ। उठाउने पैसा सम्पत्ति उठाउनु बाँकी छ, कति जानुहुन्छ, कसले दिँदैन, कसले के गर्छ। खेताभाइ जाने बित्तिकै सरकारले आएर जाल चलाइदियो, हाकिमले आएर दौडादौड गर्नुहुन्छ। महिना दिनसम्म गएर राजाको वरिपरि गएर अनेक प्रकारका भाइ भारदारहरू मन्त्रीहरूसँग कुरा गर्नुहुन्छ, कयौँलाई प्रयास गर्नुहुन्छ, तर पनि सम्भव भएन। पैसा सम्पत्ति आउँदैन वापस। सुन्दर शाहजी केही सिप्न लागेर महिनौको बसाइपछि जब फर्केर दिक्क भएर आउँदै हुनुहुन्थ्यो बाटोमा, त्यति बेला परमात्माको कृपा हुनुहुन्छ, दिव्य स्वरूपको दर्शन हुन्छ भन्छ बिच बाटोमा। र दिव्य स्वरूपले भन्दछ तिमी को हौ, कहाँबाट आएका हो, किन अँध्यारो मुख? म मेहराज, म हिन्दुस्तानबाट आएको। मेरा खेताभाइ आफन्त हुनुहुन्थ्यो, उहाँ जानुभयो, शरीर छोड्नुभयो। उहाँको सम्पत्ति कब्जा गरेर सरकारले उठाउनको लागि अनेक प्रयास गरेँ, तर केही सिप लागेन मेरो। म फर्केर जाँदैछु, तिमी चिन्ता नगर, जाऊ फर्केर एकपटक सुल्तानको पासमा जाऊ। भोलि शुक्रबारको दिन छ, ऊ नमाज पढ्नको लागि बाहिर निस्किन्छ दरबारबाट। ठिक्क बाहिर निस्केको बेलामा गएर उसलाई भन्नु, एउटा पत्र पनि म लेखेर दिन्छु, र मुखले पनि भन्नु कि हे बादशाह, हिसाब किताब गरौँला परमात्माको सामनेमा, अल्लाहको सामनेमा। जब भेट हुनेछ हाम्रो, मैले मेरो आफ्नो काँधको बोझ तिमीलाई सुम्पिदिएँ, अब तिम्रो जिम्मा। अब मलाई के को चिन्ता छैन, मैले सबै जिम्मा लगाएँ। यसको हिसाब किताब अब परमात्माको नजिक बसेको बेलामा सँगै गर्न उहिने, यो कुरा भन्नु गएर बादशाहलाई। बादशाह चकित पर्दछ यस्ता कुरा सुनेर। सैनिकहरू तयार हुन्छन् मेहराजलाई आक्रमण गर्नको लागि। शुक्रबारको दिन थियो, नमाज पढ्नको लागि बादशाह निक्लेको बेलामा मेहराजजीले गएर च्याप्प समात्नुहुन्छ बादशाहलाई। दौराको तुना चुडिन्छ, सैनिकहरूले घेर्छन् चारैतिरबाट, के गरेको यो को मान्छे हो? त्यतिखेर मेहराजजीले पत्र दिँदै भन्नुहुन्छ, हे बादशाह, क्यामतको दिनमा परमात्माको सामनेमा भएको बेलामा म तिमीसँग हिसाब लिनेछु। मेरो काँधको सबै जिम्मेवारी मैले तिमीलाई सुम्पेँ। भनेपछि छक्क पर्छ र सोध्दछ, तिमी को हौ, कहाँबाट आएको हौ, के चिन्ता पर्यो तिमीलाई? आऊ मलाई भेट्नको लागि। भोलिपल्ट जानुहुन्छ र सारा वृत्तान्त सुनाउनुहुन्छ। आउनुहोस् यो प्रसङ्गलाई यो भिडियोको माध्यमद्वारा हेर्नु। पकड़ लो इस नामाकुल गुस्ताख को। रुक जाओ, रुक जाओ, डरो नहीं, कहो कौन हो तुम? जो कुछ भी कहना चाहते हो निश्चिंत होकर कहो। बादशाह, मेरा नाम मेहरराज ठक्कर है। आज मैं अपने गले का बोझ आपके गले में डाल रहा हूं। अगर आपने मेरा न्याय नहीं किया तो रोजे हश्र के दिन, जब आपका न्याय खुदा के हाथों में होगा, उस समय खुदा ने चाहा तो मैं आपसे इसी तरह आपका दामन पकड़कर अपना हिसाब लूंगा। इस तरह से न्याय के दिन की बात कोई आम आदमी नहीं कर सकता है। बेशक ये खुदा का कोई नेक बंदा है। ऐ खुदा के नेक बंदे,
बताओ क्या नाइंसाफी हुई है तुम्हारे साथ, और किसने की है ये नाइंसाफी? बादशाह, मेरे साथ बहुत अत्याचार हुआ है, जिसके कारण मजबूर होकर मुझे आपसे फरियाद करनी पड़ी। मेरे भाई खेता भाई की मृत्यु के बाद उनकी सारी जायदाद हाकिम शेख सालेह ने जब्त कर ली। इसकी फरियाद करने मैं आपके दरबार में 2 महीने तक भटकता रहा, लेकिन वहां भी मेरी किसी ने फरियाद नहीं सुनी। इसलिए मजबूर होकर मुझे आपका दामन पकड़कर इस तरह फरियाद करनी पड़ी, वरना मैं इस तरह की गुस्ताखी कभी नहीं करता। तुम चिंता मत करो, अल्लाह ने चाहा तो मैं तुम्हारा इंसाफ जरूर करूंगा और तुम्हें तुम्हारी संपत्ति अवश्य दिलवा दूंगा, और तुम्हारी ये गुस्ताखी भी मैं माफ करता हूं। जाओ, कल सुबह तुम इत्मीनान से हमारे दरबार में हाजिर हो जाना। आपका बहुत बहुत शुक्रिया सुल्तान अरब। बोलो श्री प्राणनाथ प्यारे को जय। सुन्दर साथजी, जसको सहारा कोही पनि छैन, उसको सहारा एकमात्र परमात्मा हुनुहुन्छ। हमेशा परमात्माप्रति श्रद्धा र विश्वास प्रेम राख्ने हो भने संसारका कुनै पनि बाधाले छेक्न सक्दैन। यिनै सन्देशको साथमा आजको प्रसङ्गलाई अब हामी यहीँ विश्राम गर्छौँ। भोलि नियमित समयमा उपस्थित भएर फेरि प्रसङ्गलाई अगाडि बढाउँला। आजलाई यहीँ विश्राम प्रार्थनाको साथमा। या तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पीरू जी। या हम जैसे तुम जी न करो, मेरा तलक तलक जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूं पिया, तुम मेरी आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समरथ दिन, रहे न जात रोए रोए जी। जन्मांधे जो मैं होती पिया, सो तुम देखते किए जी। जब तुम आप दिखाओगे, तब देखोगे जी। एति पुकार पिया सुन के अब, ढील करो तुम जीन जी। छिण छिण खबर लीजियो, मैं अर्ज करूं दुल्हीन जी। एति अर्ज मैं तो करूं पिया, बीच पड़ी अंतराय जी। सो अंतर आड़ी ताल के दुल्हा, लीजिए कंठ लगाइए। कंठ लगाइए कंठ सौंपिया, कीजे हास विलास जी। वारण जाए श्री इंद्रावती पिया, राघो चरण के पास जी। तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी। इसक सो सेवा करो पिया, सो साक्षात जी।
सुखदाता धाम धनी मैं कहूँ इन बात जी श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात या तुम हो तैसी जियो मैं अर्ज करो रे पीऊ जी मैं अर्ज करो मेरे पीऊ। बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बीतक चर्चा महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र को जय। प्रणाम प्रणाम प्रणाम।